नमस्कार, सनराइज खबर .com मा यहाँहरूलाई स्वागत छ। म राजेश भण्डारी। हामीले आज एउटा अर्को नयाँ विषयको उठान गरेका छौँ सुरक्षा क्षेत्रमा। यो अचम्मको विषय छ, तर सत्य विषय छ। सत्य यो मानेमा छ कि लामो समयदेखि यही क्षेत्रमा रिपोर्टिङ गरिरहेको हुनाले मैले नजिकबाट निहालेको छु यो विषयलाई। त्यस कारणले यो विषय सत्यतामा आधारित छ। पछिल्लो समय ब्रिफकेसमा पैसा बोकेर फुली किन्ने र पोस्टिङ किन्ने प्रथाको अन्त्य भएको छ। नेपाल प्रहरीको नयाँ नेतृत्व, नयाँ प्रधानमन्त्री गृहमन्त्री राममार थापा बादल र गृह सचिव प्रेम कुमार राईको यो टिमले एउटा चमत्कार नै गरेको छ। तर यो विषय कहीँ घोषणा गरिएको पनि छैन, कतै विज्ञापन पनि गरिएको छैन। यस्तो छ भनेर भनेको नि छैन, तर भित्रभित्रै प्रहरीमा एउटा क्रान्ति भइरहेको छ। त्यो क्रान्तिलाई हामीले नजिकबाट निहालेर आज पस्कने प्रयत्न गरेका छौँ। त्यो क्रान्ति कस्तो भने, नेपाल प्रहरीमा योभन्दा पहिले ब्रिफकेसमा पैसा बोकेर ठेकेदारहरू र प्रहरीका हाकिमहरू फुली किन्न दौडन्थे। शक्ति केन्द्रमा चाकडी गर्थे, चाप्लुसी गर्थे र फुली किन्थे। ती प्रोफेसनल अफिसर हुँदैनथे, तर काँधमा उनीहरूको महँगो मूल्यको फुली हुन्थ्यो। अहिले त्यो प्रथाको, त्यो पद्धतिको अन्त्य भएको छ। पोस्टिङ किन्नको लागि नेताका घरमा, बिचौलियाका घरमा र पहुँचवालाको घरमा दैलामा मान्छेहरू जान्थे, पालो पाइ नसक्ने हुन्थ्यो। ठुला पहुँचवालाको घरमा पालो पाइ नसक्ने गरी प्रहरीका हाकिमहरू जान्थे र पोस्टिङ किन्थे। पोस्टिङ किनेर उनीहरू त्यहाँ गएर लुट्थे, घुस खान्थे, जनतासँग असुल्थे। सामान्य भट्टी पसलबाट असुलेको पैसा राज्यको उच्च तहसम्म पुग्थ्यो। त्यो कुरा ओपन सिक्रेट थियो, मान्छेले बाहिर देख्दाखेरि देखिँदैनथ्यो। तर सम्बन्धित त्यो निकायका मान्छेले, गृह प्रशासन र प्रहरी प्रशासन नजिकबाट निहालेका मान्छेहरूले त्यो कुरालाई चाहिँ छर्लङ्ग हुन्थे, उनीहरूले देखेका हुन्थे। तर त्यो प्रक्रियाको अहिले अन्त्य भएको छ। अहिलेको नयाँ नेतृत्वको कारणले गर्दाखेरि, नेतृत्वको इच्छा शक्तिको कारणले गर्दाखेरि त्यो अन्त्य भयो। केही समय अगाडि मात्रै भएको एसपी बडुवामा एकजना डिएसीबाट एसपी भएको अधिकृतले भन्दै हुनुहुन्थ्यो, बधाई आयो, मैले पत्याएको थिइनँ तर म पनि बडुवा भएछु। अहिले यस्तो अचम्म भएको छ, नपत्याउँदा मान्छेहरू, शक्ति नभएका मान्छेहरू, शक्ति नभएका अफिसरहरू आफूले थाहै नपाइकन राम्रो ठाउँमा इन्चार्ज भएर जान पाएका छन्, आफ्नो क्यापेसिटी देखाउन पाएका छन्। यसरी चुपचाप क्रान्ति भइरहेको छ प्रहरीमा। तर यो विषय, यो क्रान्ति बाहिर आम सरसाले यसलाई बुझेका छैनन्। दरबार मार्ग र सोह्र खुट्टेको वृत्त इन्चार्ज हुनको लागि लाखौँ पैसा सुर्केसम्म बोकेर बुझाउनु पर्ने युगको अन्त्य भएको छ। केही वर्ष अगाडि प्रहरी अधिकृतहरू, उच्च तहका प्रहरी अधिकृतहरूले नै भाषण गरेर अथवा सामाजिक सञ्जालमा लेखेर बोरामा पैसा बुझाउन नसक्दाखेरि बडुवा नभएको, करप्टेड अफिसरहरू बडुवा भएको, करप्टेडहरूले फुली किन्ने गरेको, सार्वजनिकमा भाषण गरेको उदाहरण हाम्रो सामु छ। तर अब त्यस्तो युग, त्यसरी बोरामा पैसा बुझाउन नसकेर बडुवा हुन नपाएको अथवा सरुवा हुन नपाएको, राम्रो आकर्षक पोस्टिङ नपाएको गुनासो सम्भवतः अन्त्य भएको छ। यद्यपि यो विषय सबै सकिसकेको, सबै राम राज्य भइसकेको र त्यस्तो कुनै एउटा भनौँ न सानो दुलो पनि नरहेको भन्ने चाहिँ होइन। फेरि हामी त्यसमा अलिकति सचेत छौँ। हामीले विश्लेषण गर्दाखेरि, हामीले यो विषय उठाउँदै गर्दाखेरि केही कमजोरीहरू भने पक्कै छन्, तर त्यो कमजोरीलाई मेट्ने काम भएको छ, कमजोरीले न्यूनीकरण गर्ने काम भएको छ। त्यो अवश्य न्यूनीकरण हुँदै जानेछ। अब त्यो सुरुवात ठुलो कुरो हो। योभन्दा पहिले बडुवा हुनुभन्दा अगाडि अथवा सरुवा हुँदैछ अरे भनेपछि शक्ति केन्द्रमा गएर मलाई भनिदिनु पऱ्यो, म फलानु ठाउँमा पोस्टिङ जान्छु, रसुवा जान्छु, बिरगन जान्छु, कास्की जान्छु भन्ने अवसरहरू अहिले घटेका छन्। ती अपर्च्युनिस्टहरू अहिले सेलाएका छन्। यद्यपि चलखेल नै बन्द भएको भने होइन, बिचौलियाहरूले, त्यस्ता ठेकेदारहरूले ठेक्का लिएर अफिसर पठाउने
र चलखेल गर्ने काम भने प्रयत्न भने गरिरहेका छन् तर उनीहरू सफल भएका छैनन्। बिचौलियाहरूको बिग बिगिनी भएको छ। सुरक्षा क्षेत्रमा सबभन्दा धेरै बिचौलिया छन्। ती बिचौलियाहरू अहिले सुस्ताएका छन्। उनीहरूको त्यो धन्दामा ब्रेक लागेको छ। यो सबै काम अहिलेको नेतृत्वको इच्छा शक्तिले सम्भव भएको छ। अर्को लाइनको कुरा, प्रहरीमा पहिले लाइन चलाउने भनिन्थ्यो, लाइन चल्थ्यो, सामान्य एउटा बिटबाट उठाएको पैसा राज्यको उच्च तहमा पुग्थ्यो। अहिले त्यो लाइनमा ब्रेक लागेको छ। यद्यपि लाइन टोटल्ली बन्द भएको हामी भन्न सक्दैनौँ, यदा कदा लाइन चलेको पनि सुनिन्छ, तर त्यस्तो खुल्लेआम पहिलेको जस्तो चाहिँ छैन, त्यो बन्द भएको छ। यो एउटा सकारात्मक कुरा हो, सकारात्मक क्रान्ति हो, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, यसलाई समर्थन गर्नुपर्छ। यद्यपि हामी एउटा नकारात्मक माइन्डसेटबाट गुज्रिएका छौँ, हाम्रो नेपाली समाज नकारात्मक माइन्डसेटबाट गुज्रिरहेको छ। नकारात्मक माइन्डसेट हटाएर सबै कुरालाई निर्मूल गर्न र सबै कुरालाई एकैचोटि शून्य पार्न सम्भव छैन, पहल प्रयत्न गर्ने हो। अहिलेको नेतृत्वले त्यो पहल र प्रयत्न गरेको छ, त्यो भएको छ पहल र प्रयत्न। त्यस कारणले गर्दाखेरि अहिले सुधारोन्मुख बाटोमा नेपाल प्रहरी गएको छ, सुधार भएको छ, राम्रो कामको सुरुवात भएको छ। हामीले यो विषयलाई यहाँ उठाएका छौँ, एउटा राम्रो विषय हो। सकारात्मक कामलाई हामीले समर्थन गर्न सम्मान गरेका छौँ। घुस लिने दिने प्रक्रियाको अन्त्य हुँदै गएछ। अहिले पछिल्लो समय हेर्नुभयो भने घुस दिनेहरू धमाधम प्रहरीले पक्राउ गर्न थालेको छ। पहिला त्यस्तो हुँदैन थियो, घुस दिएपछि खान्थे, तर अहिले एउटा सिपाहीले पनि 500 रुपियाँ घुस दिन्थे अरे उसलाई चाहिँ किन मलाई घुस दिएको भन्न समातेर खोरमा हाल्न थालेको छ। त्यो धेरै राम्रो सङ्केत हो। यसले गर्दा अब घुस दिने मान्छेहरू पनि अक्मकिन्छन्, डराउँछन्। यसले गर्दाखेरि भ्रष्टाचार नियन्त्रणमा ठुलो सपोर्ट हुन्छ। यसले गर्दाखेरि प्रहरीमा क्रान्ति आउनेछ, क्रान्ति आएको छ, बिस्तारै यसले यो क्रान्तिले उचाइ लिनेछ। धन्यवाद।